नमस्ते टेक्नोलोजीमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई अब लोकसेवाको प्रवेशपत्र र वैदेशिक अध्ययनको एनओसी नागरिक एपबाटै लिन सकिने एक सातामै सेवा सुरु के हो यो विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अब निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीको प्रवेशपत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट एनओसी नागरिक एपबाटै प्राप्त गर्न सकिने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार यसका लागि आवश्यक व्यवस्था मिलाउने काम अन्तिम चरणमा पुगेको हो। सूचना प्रविधि विभागका महानिर्देशक चन्द्र शाहले हाल उक्त प्रणाली परीक्षणका चरणमा रहेको र आगामी एक हप्ताभित्र पूर्ण रूपमा कार्यान्वयनमा आइसक्ने बताए। यही 13 चैतको मन्त्री परिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत बुधा नम्बर 35मा यो विषय उल्लेख थियो। सोही बुधा कार्यान्वयनका लागि मन्त्रालयले समय सीमा सहितको कार्ययोजना तयार पारी सम्बन्धित निकायलाई तोकेको अवधिभित्रै काम पुरा गर्न भनेको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिसेनाले मातहतका सम्बन्धित निकायहरूलाई नागरिक एप मार्फत थप सेवा एकीकृत गर्न तथा डिजिटल प्लेटफर्म मार्फत सेवा विस्तारलाई तीव्रता दिन निर्देशन समेत दिएका छन्। मन्त्री स्तरीय निर्देशनपछि सूचना प्रविधि विभागले विभिन्न सरकारी तथा प्राविधिक निकायहरूसँग समन्वय सुरु गरिसकेको छ। सोही क्रममा नेपाल इन्जिनियरिङ परिषदसँग सम्झौता गरी व्यावसायिक इन्जिनियरहरूको प्रमाणपत्र पनि नागरिक एपबाटै उपलब्ध हुने गरी प्रक्रिया अघि बढिसकेको विभागका महानिर्देशक शाहले जानकारी दिए। नयाँ प्रणाली कार्यान्वयनमा आएपछि नागरिकहरूले नागरिक एप मार्फत नै विभिन्न महत्त्वपूर्ण सेवा प्राप्त गर्न सक्नेछन्। यस अन्तर्गत लोकसेवा आयोगका परीक्षार्थीहरूले प्रवेशपत्र, वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट एनओसी र निजामती कर्मचारीहरूले आफ्नो व्यक्तिगत विवरण नागरिक एपबाटै प्राप्त गर्न सक्नेछन्। यसअघि नै नागरिक एप मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र, पुलिस क्लियरेन्स रिपोर्ट प्राप्त गर्ने सुविधा सञ्चालनमा आइसकेको छ। अब थप सेवाहरू एकीकृत भएसँगै नागरिक एपलाई ओन स्टेप डिजिटल सेवा प्लेटफर्म बनाउने सरकारको योजना थप सशक्त हुने अपेक्षा गरिएको छ। पक्कै पनि साथीहरू, तपाईँहरूले यो विषयमा न्युज जुन आइरहेको छ, अब लोकसेवा आयोगको प्रवेशपत्र र वैदेशिक अध्ययनको एनओसी नागरिक एपबाटै लिन सक्ने भन्ने छ। एक हप्तामै सुरु हुने भन्ने छ। पक्कै पनि यो कुराले अथवा यो सेवा सुचारू भइसकेपछि अथवा यसले धेरै छिटो सजिलो पनि हुनेछ। पक्कै पनि एकदमै खुसीको कुरा हो, किनभने यो टेक्नोलोजी बिस्तारै डेभलप हुँदै र हामी पनि टेक्नोलोजी राम्रो निर्णय छ सरकारको अझ व्यवस्थित गर्नुपर्छ र यो सिस्टम भयो भने हस् त। थ्याङ्क यू फर वाचिङ।